ओह वाट इज दिस यार, वाट इज दिस, के भएको यो, के भएको? बाघ बुढो भएको, तर बाघले शिकार गर्न बिर्सेको छैन भनेर अहिले पनि देखायो, संसारलाई देखायो कि संसारलाई देखायो यार। एम्बापे, ह्यारिकेन, हल्यान्ड, बेल होइन, अनेक थरीका प्लेयरहरू छन् कि जुन चाहिँ प्राइममा छ क्या। तर त्यहाँनिर पनि सबलाई साइड लगाउँदै 29 वर्षको बुढोले चाहिँ अझै पनि मेरो प्राइम सकेको छैन है भन्दै सबलाई साइड लगाइरहेको। ओ भाइ वाट इज दिस यार। हिजो अस्ति मान्छेले भन्दै थियो कि कस्तो इजी इजी टिमलाई परेको, इजी इजीलाई टिमलाई जितेको भनेर कि होइन। तर हिजोकोलाई जित्यो कि नम्बर 4 वर्ल्डको नम्बर 4 इङ्ल्यान्डलाई हराउँदै उसलाई साइड लगाउँदै अहिले चाहिँ फाइनलमा पुगेको छ। यति भइसकेपछि 3वटा फाइनल खेल्ने होइन, फाइनल खेल्ने मेस्सी चाहिँ अहिलेकै संसारकै सबैभन्दा बेस्ट प्लेयर हुने 100% भएको छ कि अब यो फाइनल हारे पनि मेस्सी इज द बेस्ट प्लेयर इन दिस वर्ल्ड अफ 2026 हुन्छ क्या। फिफाको अनुसार 2026को बेस्ट प्लेयर भनेको मेस्सी नै हो। यदि उसले अब अहिलेसम्म पनि टप गोल स्कोरर भइहाल्यो होइन। त्यस पछाडि एसिस्ट 4 हानिसक्यो, हिजो 2 हान्यो, अनि यसले गर्दाखेरि सबैभन्दा अगाडि 1 नम्बरमा उसको नाम छ। यदि एम्बापेले अझै गोल हान्यो भने पनि केही फरक पर्दैन कि, अझै गेम खेल्न बाँकी नै छ मेस्सीले पनि। तर मानौ एम्बापेले बुटै लगे पनि हामीलाई केही मतलब छैन, बुटको मतलब छैन हामीलाई। मेन भनेको चाहिँ एउटा चाहिँ बेस्ट प्लेयर होइन, गोल्डन बल जुन चाहिँ मेस्सीको हातमा पर्ने लगभग 100% पक्का भइसकेको छ। अनि गोल्डन बुट पनि 1-2 गोल के गरी हानिहाल्यो भने त 1 गोल हाने पनि पाइगयो, यदि हानेन भने पनि हामीलाई केही पनि छैन। र अब वर्ल्ड कप ट्रफी त अब लगभग एकदम नजिक आइसक्यो, समातिसक्यो। अब त्यसलाई चाहिँ समातेर किस गर्न मात्र बाँकी छ। वर्ल्ड कप पनि हातमा आइसकेको छ। ओ यति भइसकेपछि अझै पनि मान्छेहरू चाहिँ मेस्सीलाई ग्रेटेस्ट अफ अल टाइम भन्न डराउँछन्। के कसलाई भन्छ हो तिमीहरू? अझै पनि तिमीहरू रोनाल्डै भन्छ। नो यार नो, होइन सबै आफ्नो ठाउँमा राम्रो हुन्छ नि। तर के गर्नुपर्छ कि मान्छेले बेस्ट प्लेयर हुनको लागि भन त लु। संसारकै सबैभन्दा बेस्ट गेम, संसारकै सबैभन्दा एकदमै उत्कृष्ट गेम भनेको त फिफा वर्ल्ड कप होला होइन। वर्ल्ड कप हो नि त, विश्वकप हो नि त। अब विश्वकपमै यस्तो खतरा प्रदर्शन गरिदिइसके पछाडि के चाहियो यार, के चाहियो? तिमीहरूलाई के भन्नुपर्ने हामीले? के दिएपछि, के गरेपछि चाहिँ यसलाई यो चाहिँ बेस्ट प्लेयर हो भनेर मान्छौ कि तिमीहरू मान नमान। ही इज द बेस्ट, ही इज द बेस्ट अफ अल टाइम हो क्या। हि द गट हो यार, गट। मान नमान, कस्ता प्लेयरलाई साइड लगाएको छ यार। एम्बापे हेर त कति खतरा छ त्यो मान्छे, त्यसलाई पनि साइड लगाइदियो। हल्यान्ड साइड, ह्यारिकेन साइड, सबै साइडमा छन् कि अहिले पनि। यो जङ्गलको बाघ चाहिँ मै हुँ भनेर चाहिँ मेस्सीले दावा गरिसकेको छ। अब कसैले केही भन्नै सक्दैन क्या। दिस इज ओभर। अब फाइनल जितोस् नजितोस् मलाई मतलब भएन, तर गोल्डन बल मेस्सीको हातमा आइसक्यो। मलाई सबैभन्दा चाहिएको चाहिँ होइन, अब गोल्डन बुट पनि आए होइन, ट्रफी पनि आयो त त्यो छुट्टै, त्यो त इतिहास रचिहाल्यो। त्यो कसैले पनि गर्न सक्दैन क्या। तर यदि अब हारिहाल्यो पनि गोल्डन बल आउनेवाला छ। लेडिज एन्ड जेन्टलमेन, मेस्सी इज द बेस्ट प्लेयर इन दिस वर्ल्ड। हस्त, धन्यवाद।